Then where is that? मस्तीले आयो है त्यहाँ पानी सानी खेल्यो भिज्यो अलिकति सुक्नलाई अलिकति टाइम लाग्यो होइन त रात पनि परिसक्यो अब अहिले चाहिँ के गर्न लाग्यो भन्दाखेरि रात भनेर साँझ परिसक्यो यस्तो छ है स्थिति चाहिँ यहाँ ल ठिकै छ अब चाहिँ टुवर्ड्स अलिकति एकछिन किचनतिर जाउँ के भन्छ हाम्रो बारबेक्यू कुन साइडमा भयो पानी पऱ्यो नि त हामीले गर्ने भन्ने ठाउँहरू कता यता हुनाले ओहो पानी त कस्तो परे परे गऱ्यो यार हो र अनि हामी चाहिँ यता बस्ने लेक्चर म केटाहरूलाई भनेर आउँछु ल कस्तो पानी गऱ्यो भने कस्तो पानी परेतिर है ल म एक सोधिदिन्छु ल आज कस्तो ओपनमा गर्ने विचार थियो है वेदर चाहिँ ठिक छ भन्नु थियो तर हल्का पानी परिदियो अब यो न्युज चाहिँ केटाहरूलाई यस्तो सुनाउनु पर्छ होइन के भयो कस्तो भयो नजिकै छ यस्तो रे नि त अब यसो छ जस्तोको छेउमा गरिदिन्छु रे होइन अनि यस्तै एउटा भित्र रुम छ त्यहाँ बसेर चाहिँ गर्ने रे अब एकचोटि एक लुक्स हेर्ने हो वाट ए मगाई सामानहरू लिदिउँ होइन टिसर्ट नलाउने यतिकै हिँड्ने अहिले आगो बालिहाल्छ है ना कहाँ दौडेको भने एउटा चाहिँ यो कर्नर रे उयो कर्नर होइन अनि अर्को चाहिँ उयो माटो भएको छ नि कर्नर त्यो कर्नरमा गर्ने अनि बस्ने चाहिँ यहाँ रे ल यता बस्ने अब आज क्या आउटडोर गर्ने भन्ने विचारमा थिएँ है सो के लागिरहेछ यस्तो आउटडोरमा गर्ने भन्दाखेरि अब पानीले अलिकति साथ नदिएपछि यही माटोमा हान्ने होला होइन ल हामी सबै फिट गरौँ न त ल म त्यो सबै हान्दिउँ न के कुरा चल्दैछ गाइस कुरा चाहिँ के हो कुरा चाहिँ के हो भने कुरा गरेँ कुराकै दुःख चाहिँ नबन होइन अङ्कल तर कुरा चाहिँ के हो भने यिनीहरू डिबेटै गर्न लाग जस्तो गरेर ल वन भन्छ त ल हामी स्लो भन्ने कुरा गरेन रे भन्छ अनि कुरा निकाल्ने मान्छे के भयो यहाँ माइक पनि आइसकेको छ कुरा निकाल्ने मान्छे के भयो कुरा त मैले त्यही त भने नि अब केटाहरूले अलिकति कन्ज्युम गरिसकेपछि चाहिँ होइन भने एक्टिभ छ के माइन्ड क्या काम गर्छ तल थाहा छ माइन्डले भित्रभित्र काम गरेर भएन नि त त्यो त निकालेर देखाउनु पऱ्यो त क्या कुरा गर्छ आउटपुट हुनु परेन त इनपुटमै मात्र भित्र मेसिन मात्र चलेको आउटपुट त देख्नु पऱ्यो नि त ल अब हुन्छ नि अब के अब हुन्छ ल अब हुन्छ कुरा अब अहिले ल अब त त्यसरी आउटपुट निस्किन्छ भने त ल कुरा त जुन टपिकमा निकाल्छ मलाई आज बारबेक्यू चाहिँ के गयो साँच्ची यार चिकन हो कुन चाहिँ बारबेक्यू दाम लाग्छ साथी तर मलाई चाहिँ पोर्क अनि किनकि त्यसमा अझ पोर्क अझ कसरी गर्दाखेरि बारबेक्यू होइन थ्री पिस प्लस अनि त्यो यस्तै हुन्छ क्या एउटा स्टोन अनि स्टोनमा राखेर गर्दाखेरि चाहिँ क्या स्टोन बारबेक्यू झन्डा आएको हुन्छ क्या तलबाट तर त्यो प्लेट अझै पातलो हुन्छ त्यो अब हामी हाइकिङ जाने बेला गर्नुपर्छ क्या वी आर लेट गाइज वी आर लेट अलरेडी भइसक्यो हल्का यहाँ कुरा भइरहेको थियो अब एकछिन बसी भेटौँला किनकि अहिले
मेन इम्पोर्टेन्ट कुरा चाहिँ बाहिर हुन्छ, यहाँ अहिले कहाँ बस्ने भन्ने कुरा मात्र भइरहेको होइन त. पानीले भिज्यो भनेर अर्कोमै गर्नु लागेको थियो, तर लास्टमा फाइनल्ली यसमै हो. ल बधाई छ त्यसो भए हामीलाई, होइन बधाई छ. ल अब यहाँ हुन्छ है, एकछिन आगो बल्दैछ, केटाहरू यता भित्र छ है. हजुर मेरो एस अब भिडियो त मेरो अब एक महिना पछि होला, अगाडि त रहेछ है म्यारिनेट भएको चाहिँ रहेछ. अघिल्लो देखाउनु पर्ने तपाईँहरूलाई हल्का ढिला भएको अवस्था. यो फोसिल पेपर चाहिँ खासमा किन हाल्यो? डर छ भनेर नि मुनि डर छ भनेर. अरे मैले आजै देखाएँ, त्यो त डटै पऱ्यो नि होइन. खास आज यो प्लान चाहिँ उतातिर थियो, अघिको दिउँसो जुन चाहिँ तपाईँहरूले अघिको स्विमिङ देख्नु भएको थियो नि पुलनिर, पुलको छेउमा थियो भाइ, तर पानी परेको थियो नि त अघि न, सो पानी परेको भएर चाहिँ हामीले त्यहाँ गरेनौँ. बाल्की बाल भनेर आगो पनि बलिरहेछ, दिमागको बत्ती त अघि नै झन् भित्रै बलिसक्यो, बल्दैन उताको छाला उताको त्यो बोसो हेर्न पोर्क जस बिग्रिरहेछ सन्जय एक सय बिकज आई डोन्ट ह्याभ पकेट्स. त्यो पुरा टाइट भएर पकेट छ भनेर थाहा नभएर हिरा दिन्छ है हिरा, केटा हिरा चाहियो भने, केटा होइन केटी हो हिरा चाहियो भने सम्पर्क. एडिट गरेर सेतो बनाएँ कुन चाहिँ सेफ अन द टाउन इन द टाउन. अब वेलकम टु ड्रिम हाउस सेफ एरिस. सेफ एरिस आजको स्पेसल चाहिँ के रहेछ? आजको स्पेसल चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ चिकन बारबेक्यू. यो बारबेक्यू चाहिँ किन सिल्भर कोइनमा छ भन्दाखेरि चाहिँ हजुर यहाँको स्पेसियालिटी कहाँको यो पासवर्ड पाँच खाल दाई त पाँच थरमै पुग्नु पर्ने मान्छे हो होइन, पानी परेको भएर चाहिँ यता पाँच खालमा. अनि भन्नुहोस् न के के मेरिनेट गरेर कसरी? यो मेरिनेट चाहिँ हाम्रो यसमा के के छ भन्दाखेरि अभियसली के भन्छ त्यसलाई के भन्छ त्यसलाई बेसार बेसार पहेँलो त्यो भएर होइन. अनि त्यसपछि मसला के मसला भन्दाखेरि चिकन बारबेक्यू एउटा स्पेसल मसला छ त्यो चाहिँ हाम्रो यहीँ बन्छ हो यही भन्छ त्यही त. त्यो चाहिँ तपाईँहरूलाई भन्नु मिल्दैन कि हाल्नु सिक्रेट मसला. अरू त सबभन्दा हातको जादु मैले स्पेसल नै सेफ हो भन्दिनँ होइन त. स्पेसल नै सेफ जस्तो लागेको छ मलाई, त्यही भएर यहाँको एकदम खाइदिउँ भनेर त्यही भएर सेफलाई यहाँ झन्डै पोलिसक्यो यहाँ सेफलाई यो शान्तिनो पोल्ने सोल्ने भन्ने भइरहेको छ क्या. म यसरी आउँछु हजुर, यसरी चाल्नु जाउँ ल, चाल्नु बिचमा अलि आगो हेर्छ जस्तो त. सेफ सर हजुर सोमबार खानु मिल्ने बारबेक्यू हो कि होइन? यो सोमबार पनि खानु मिल्छ है फेरि है हजुर. तपाईँ व्रत बस्नुहुन्छ नि सोमबार होइन प्राय? हजुर यो त स्पेसियालिटी नि सोमबारको लागि, सोमबारको मान्छे व्रत बसेको मान्छे सबै यहाँ चिकन खानु आउँछ हो र. सोमबारको लागि स्पेसल बारबेक्यू है? व्रत स्पेसल बारबेक्यू, व्रत स्पेसल बारबेक्यू, व्रत बारबेक्यू. ओके मजा भनेर पनि पर्छ आफूले गरेपछि जस्तै भए पनि मिठो लाग्छ कि होइन त हो. तर डराइ छ यार तिमीले यहाँ एकैचोटि बस्ने बित्तिकै म सेफ होइन नि त, म प्रोफेसनल सेफ होइन नि त सर. डराउने कालो पनि होइन क्या, कालो बनाएछ क्या त्यो बिस्तारै ठिक हुन्छ क्या. तर त्यो मसला मात्रै डऱ्यो होला है. यो यहाँको स्पेसल पुग्ने यो एउटा हातले सम्हाल्नु पऱ्यो नि त. ल माथि हेर नि फेरि तल पुग्ने हो नि, फेरि यहाँबाट पुग्दै राख्ला तेल सबै सिटेर यहाँ आउँछ नि फेरि फेरि त्यसले भेट्यो भने गयो है सिधै पक्कै पक्का उठ्छ फेरि. एकचोटि मैले काम गरेँ हामुता बुधबारीमा काम गरेँ त्यहाँनिर अनि एउटा दाइले त्यस्तै गर्ने भएर सेक्युरिटी गार्ड हुन्छ नि उसकोमा सट्टै पानी परेको सबै घोटेर यतैभरि लागेर फेरि लाग्ने बित्तिकै पुस्नु हुँदैन, छाला गइदिइहाल्छ है. डेन्जर छ नि तेलसँग खेल्नु हुँदैन, जोक गर्नु हुँदैन नि. चिजसँग केही छ
कुकिङ इज नट अ जोक है, कुकिङ इज स्किल आर्ट भन्ने थाहा छैन फेरि. मेरो मान्छे चाहिँ डल्ली फेरि त्यस्तोको त्यस्तो हेर्छ है. म चाहिँ यहाँभित्र बसेर मजाले रेस्ट गरिरहेको छु है, किनकि बिदा उभिँदा बाहिर उभिँदा उभिँदा लस्तै खुट्टै गोले क्या. यो रुममा छैन ठक्क केराहरू चाहिँ बाहिर छ, तपाईँ देख्न सक्नुहुन्छ गफ गरिरहेको छ है. यहाँबाट अनि एकछिन तपाईँहरूसँग एकछिन कुरा गरौँ भनेर क्या. अनि आफ्टर सो लङ भिडियो बनाए जस्तो फिल भइरहेछ होइन, हुन पनि अब एक महिना नै हुन लाग्यो होला क्या, लगभग एक महिना हुन लाग्यो होला. ब्याक इन द ट्र्याक हुन चाहिँ रमाइलो लागिरहेछ, तर यो भिडियो पछि अर्को भिडियोहरू पनि कन्टिन्यू हुन्छ कि हुँदैन, किनकि हल्का कामहरू अझै पनि छ क्या. अनि यो चाहिँ धेरै नै कामहरू गरिसकेपछि चाहिँ हल्का तपाईँहरूको लागि टाइम छुट्याइरहेको छु. यदि तपाईँहरूले अझै पनि भिडियो यहाँसम्म हेरिदिँदै हुनुहुन्छ भने चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु. अनि मेरो पुरानो भिडियो हेर्नुभएको छैन भने चाहिँ गएर हेर्नुहोस्. इफ यु आर न्यू टु दिस च्यानल, सब्सक्राइब द च्यानल भन्न चाहन्छु. हल्का एडभर्टाइजिङ पनि मार्केटिङ पनि गरिदिउँ भन्ने कुरा होइन. सो अहिले चाहिँ कति बज्यो भन्दाखेरि कति बज्यो यार, मोबाइल पनि फेरि रुममा राखिरहेछ. अघि नै त्यहाँ साथीको मोबाइल एकछिन हेर्न आएको थियो, कति बज्यो के भयो थाहै छैन. अन्दाजी यसरी बाहिर हेरेर अन्दाजी गर्ने हो भने चाहिँ मेबी सेभेन सात त बजिसक्यो होला यार, सात बज्यो होला. एकचोटि घरमा पनि फोन गर्नुपर्छ, मैले घरमा फोनै गरेको छैन, रुमको रुममै छ अघिदेखि मोबाइल. सो अब चाहिँ रुममा गयो भने चाहिँ यहाँबाट अहिलेसम्म खानासाना खाइन्छ, अनि रुममा गएर चाहिँ एकचोटि घरमा पनि फोन गर्नुपर्ने हुन्छ है. कस्तो के गरेर टाइम गयो गयो यार एक पहिला है, तपाईँहरूसँग कुरा गर्ने भएन. के कुरामा आउँछ अझै क्या, के भयो के भयो भनेर साथै छैन. एक दुईवटा चाहिँ भनिदिन्छु. अब घरमा हल्का मान्छे अब हुन्छ नि, मेम्बरहरू फ्यामिली मेम्बरहरू अलिक बिरामी पनि हुनुभयो, त्यहाँ पनि अब फ्यामिली टाइम पनि दिनु पऱ्यो यताउता गरेर, अनि त्यसपछि आफ्नै पर्सनल वर्कहरू पनि थियो. सो त्यसलाई हल्का छुट्याउँदा यताउता गर्दा गर्दा तपाईँहरूसँग टाइम नमिलेको मात्र हो, नत्र भए चाहिँ मलाई तपाईँहरूसँग इच एन्ड एभ्री डे चाहिँ तपाईँहरूको याद आइरहेको हुन्थ्यो, अनि यसो क्यामेरा झिकेर कुरा पनि गरौँ जस्तो लगाइरहेको हुन्थ्यो. फेरि कस्तो त्यो अनसर्टेन टाइममा हुन्छ नि, अनसर्टेन टाइम भन्दा पनि कस्तो त्यो टाइम पिरियड नै मिलाएको थिएन क्या, अनि त्यसपछि त्यो ठाउँहरू पनि मिलाएको थिएन क्या. अब कुनै ठाउँमा अब अलिकति क्यामेरा निकालेर कुरा गर्नु अलिकति ठिक हुँदैन नि त इन्भाइरोमेन्ट अनुसारले. सो त्यही भएर हो होइन. सो बिस्तारै बिस्तारै अब चाहिँ टाइम मिलाएर म कन्टिन्यू गर्छु भिडियोहरू है, हाल्ने ट्राई गर्छु. अनि एक दिन चाहिँ यो अब यो एउटा प्रोसेस भइरहेछ क्या एउटा कामको, अनि त्यो काम सकिसकेपछि चाहिँ आइ एम स्योर म भिडियोहरू रेगुलर हाल्छु. सो त्यतिजनासम्मको लागि चाहिँ अलिकति हुन्छ नि धैर्य साथ हुन्छ नि, सपोर्ट गर्दै हेर्दै गर्नु होला भिडियोलाई, त्यही भन्न चाहन्छु. एक्साइटेड हामी कति बजी क्यामेरा समातिदिनु त, आइ एम टु मच एक्साइटेड. अनि राम्रोसँग बस्नु होला त्यही भन्न चाहन्छु. अब एकछिनपछि खाना खाने टाइम हुन्छ, सो डिनर पनि गर्नेछु. डिनर गर्दाखेरि पनि हल्का टाइम मिल्यो भने तपाईँहरूलाई त्यो पनि देखाउने ट्राई गर्छु, अभियसली नै देखाउन खोज्छु होइन, त्यो मोमेन्ट पनि क्याप्चर गरेर देखाउनु खोज्छु. अनि भोलि चाहिँ यहाँबाट निस्किन्छौँ. सो भोलिको कुरा भोलि नै गरौँला, मेबी यो आजको बेलुकासम्म मात्र भ्लग बनाउँछु होला है. भोलि बिहानको त फेरि अन द वे त्यही बाटो हो नि त. सो भोलि बिहानकोसम्मको बनाऊँ कि के भइरहेछ त्यो चाहिँ अलिकति सोचिरहेको छु होइन, तपाईँहरूलाई छोडेर जानु मनै छैन. त्यही पनि तपाईँहरू कतिले मलाई मिस गर्नुभयो, मिस गर्नुभयो ना गर्नुभएको छैन होला. यदि मलाई मिस गर्नुभयो भने चाहिँ मेरो भिडियो गएर हेर्न सक्नुहुन्छ है, गएर पुरानो भिडियोहरू हेर्दै गर्नु. म नयाँ नयाँ भिडियो एकदमै हाल्ने ट्राई गर्छु क्या, कोही कस्तो मिल्दै मिल्दैन क्या, मलाई थाहा छ तपाईँहरू बुझ्नुहुन्छ होइन. सो प्लिज स्टे कनेक्टेड भन्न चाहन्छु, अनि सकेसम्म चाहिँ म भिडियो हाल्न चाहन्छु है, भिडियो हाल्न चाहन्छु, भिडियो हाल्न खोज्छु. अनि टाइम मिलेको बेलामा अहिले टाइम मिलिरहेको थियो नि त, सो वाइ नट तपाईँहरूसँग बसेर कुरा नगरेको धेरै भयो, भिडियो हाल्छु तपाईँहरूलाई भिडियो दिन्छु भनेर सोचिरहेको थिएँ, त्यस्तो टाइमिङ पनि मिलेको थिएन क्या, तर आज चाहिँ मिल्नु गयो. आइएम सो थ्याङ्कफुल फर टुडे है, एन्ड सो मच थ्याङ्क यू फर यु गाइज. तपाईँहरू मेरो भिडियो पुरानो अलिअलि भए पनि हेरिदिँदै हुनुहुन्छ, ठिक छ, आइएम ह्याप्पी विथ इट.
Do you know guys के हुँदैछ अहिले यहाँ? Oh my god. थाली लागिसकेको छ. भर्सर बाहिर थिएँ त म एक्लै फोन गरेर बेलामा त तर यहाँ यहाँ पुरा हट भइसकेको छ है ल अर्को अगाडिको फ्रन्ट त सबै ल सुरु भयो यता धमा रमन भइसक्यो लाली गुराँस अनि त्यसपछि के के थियो हुन्छ नि के हो त्यो ब्रदर म त भाषण गर्ने चिज के होला भन्दा लाग्यो आम्बो के गर्ने भन्ने हजुर राख्नु हुँदैन उतै छोडिदिनु हुन्छ हुन्छ तिम्रो हातले दिन्छ भने त्यसरी मैले सम्झेको घरमा रातिमा खाना बनाउनु मलाई के खसै थियो चार पाँच के खस थियो अलिकति खाएको भयो याद भयो के छ विचार तिमीलाई मेरो नाम झेर्नु मन छ कि छैन छ हजुर अब एक एक पिस पुग्छ चारजना दाल सबैलाई हाल्नु होला नि भाइ दाल खोलेर दाल हेर दाल हेर अचार त तपाईँले ल्याएर ल एभ्री वान अति गर्नु भयो खाना खाएर चाहिँ फुल प्याक ल यहाँबाट निस्केको चल्दिस यहाँबाट अब एकछिन हावा खानु पऱ्यो बाहिर है खानासाना पनि खायो पेल्यो मजाले अब एकछिन फ्रेस हुन्यो त्यसपछि गो टु बेड लुङ्गी नाच ल त्यसले पनि थपे जस्तो छ आज आज यसरी खुट्टा यस्तो गर्छ खुट्टा यस्तो गर्छ अगाडि अलि अँध्यारो भयो क्या पछाडिको लाइटै बलेन क्या नत्र बेलुका झन् दामी देख्थ्यो होला है ए ल अब रुममा गइन्छ अनि आजको भिडियो यतिकै सकिन्छ वा वा हामी तोप खान्छौँ मुजी गफ गर्छौँ के छ यो ब्रदर चाहिँ यहाँको सेफ हो नि त कस्तोवाला सेफ सेफ साइडवाला सेफ कि यस्तो कुकिङवाला सेफ कि तँलाई चपिङ सक्यो के हो ल म भएको त हो क्या कस्तो आउँदैन के हो ल ल यहाँ नमार्दियो यार बहिनी फाल्दै फाल्दै राति राति गराउनु यही हो मार्दैन मैले फाल्दै फाल्दै मात्र के हो टर्टारे अब रुमसम्म आइसक्यो खानासाना सबै खाइसक्यो आजको डे पनि अब तपाईँहरूले पुरा हेरिसक्नु भयो सो एट द यो चाहिँ अब फाइनल होला के हो केटा सुत्ने नि त अब थाकै छ नि त सबैजना थाकिसकेको छैन होइन अब सुत्ने अब एन्डै गरिदिउँ अब त्यसपछि अनि आफ्नै पर्सनल त्यो होइन त अब के अब सुत्ने त हुने होइन ल एट द एन्ड के भन्नु छ यहाँसम्म आएर जस रमाइलो लाग्यो नि होइन अब भोलि बिहान हल्का भयो होइन हल्का बिहानको सिन अलिअलि आउँछ अनि त्यसपछि चाहिँ हामी भोलि निस्किन्छौँ सो आस्ता ला बिस्ता
मर्निङ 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 आम्बो बब्बा सुतेछ मस्तीले अनि यो हिजोदेखि पर्न थालेको पानी अहिलेसम्म परेर रहेछ बल पानी परेर रहेछ नि हिजो बेलुका मैले के भन्छ आवाज सुनिरहेको थिएँ क्या बाहिर पानी परिरहेको अनि अहिलेसम्म पनि पानी परेर रहेछ क्या त्यो घरतिर पनि बवाल पानी परेर होला है अनि मर्निङ सिनेरियो चाहिँ यस्तो छ ल मर्निङ ब्रो गुड मर्निङ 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 फ्रेस पुरा चकित निन्द्रा पुग्यो के अझ निन्द्रा लागिरहेछ तपाईँ त कति बेर सुतिसु कति खेर सुति म त उता गएर एकछिन म चाहिँ के भन्छ कस्तो त्यो उतै हेरेर बसिरहेँ छोटो छोटो क्लिप हेरेर बसिरहेको छोटो छोटो छ त्यहाँ अङ्कल पुरा कमेडी बजाएर सुतिरहेको थिएँ हो म चाहिँ त्यो ट्याक्सी नम्बर उतै हेरेर बसिरहेको रहेछ भने कति थियो 1911 क्या 1911 1911 होइन जुन एउटा क्लिप हेरेँ त्यसपछि त हेरे हेरे भइरहने अङ्कल हेरा फेरि बजाएर सुतिरहेको थियो हो अनि तिमी अर्जुनमा को हो बेलुकाभरि खोकेर बसिरहेको थियो त अङ्कल मर्निङ सिनेरियो यस्तो छ है ल गुड मर्निङ फ्रम गुड मर्निङ फ्रम पाँच खाल म हिजोदेखि फेरि म यहाँ ठाउँ चाहिँ औडा भइरहेछ कस्तो ग्रिनरी देखिरहेको क्या है रातिदेखि रुकेको छैन यार पानी चाहिँ बब्बाले परिरहेछ भने त कस्तो छ भने बिहान अलिकति उठेर पुल खेल्नुपर्छ अलिकति फ्रेस हुनुपर्छ भनेर सोचिरहेको थिएँ त यस्तो भइरहेछ ल पानी पऱ्यो कस्तो राम्रो देखायो तपाईँ आम्मा मर्निङ दुईजना चाहिँ ठ्याक्कै यहाँ सुतिरहेको थिएँ भरि खोकेर सुतिरहेको थिएँ नहरू को हो यसरी अब बेलुकामा चक्कु हालेर सुतिरहेको क्या यहाँसम्म खोकेको आवाज सुनिरहेको थियो न म उतापट्टि सुतिरहेँ होइन अङ्कल यतापट्टि सुतिरहेँ अङ्कल घुर्छ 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 छोरो घुटेर खुट्टा नटान यहाँसम्म होइन होइन पहिला सुरु दुईजना उता कोठा जाने बित्तिकै गुनगुन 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 आवाज आयो होइन त्यस्तो आवाज आवाज रोके क्या ए हो दुईजना मैले त दुईजना डाइलग हाल्दै बस्यो डाइलग त फेरि होइन बब्बाले हालिदिनु अरे अस्ति त म चकित भयो भने ऊ त्यो मुभीको डाइलग सुनेर हेर फेरि त ल कतिचोटि हेरिसक्यो होला होइन त्यो त ठिक छ होइन अस्ति कसको थियो यार बाउले छोरालाई ढाइलग हान्नुवाला थियो क्या त्यो पनि टिटो हानिदिएर भने सुकाइदिन्छु रे ल त्यही नै है मर्निङ भाइ भइहाल्यो मर्निङ अलिअलि उठ्यो होइन सो अब एकछिन फ्रेस फ्रेस हुन्छ सबैजना टाकटुक अनि त्यसपछि भेट्नुपर्छ है र म पानी रातभरि पानी पऱ्यो नि वाइल्ड पानी परेर भर्खरै रोक्यो होला है आएको काले जस्तो देख्छ त यार मैले त तिमीलाई भाषा जस्ट गिभ मी वान मन्थ थ्री मन्थ थ्री मन्थ चारवटा पानी रोक्यो त अङ्कल के गर्नु अब के गर्ने भनेर लुगा लगाउनु मिसिन र म बिना बक्सर हिँड्नु पर्ला जस्तो छ बिना बक्सर थोडा सम्हाल गया अब चाहिँ पानी रोक्यो होइन अब चाहिँ रेडी हुनु पर्ला होला जस्तो छ बाटो चाहिँ कस्तो होला भन्ने अब उतै गएर थाहान्छ भर्खर उठेर अनुहारै कस्तो कस्तो देखिरहेको गाइस अब चाहिँ पानी चाहिँ एकछिन रोकेको थियो फेरि नन स्टप आउनु थालिसक्यो यता प्याकिङ स्याकिङ सबै भइरहेछ है यता हुँदैछ है हाम्रो ब्रदरको बाई बाई भन यस रेडियो ल अल सेट यता यहाँ अलिकति बाँकी छ यहाँ छ यहाँ की छ
ल सट्ट निस्केर ल एकजनाले मात्र सिङ्गल ह्यान्डल हेरिदिउँ त केही छ तिमी हिजो बसेको ठाउँमा केही छ हो त ऊ त पुरा मोबाइल चलाएर प्ले भइरहेको थियो के होस् अनि मलाई यस्तो पनि लागिरहेको थियो कि एकचोटि चाहिँ मेरोमा त चार्ज थिएन उसकै मोबाइल एकचोटि टोइलेट छिरेको थियो नि त अनि उसकै मोबाइलमा अन रहेछ प्याटर्न स्याटर्न पनि हान्नु पर्दैन हेर्छु भनेर टोइलेटबाट निस्केर यस्तो आएको त अँ भइसकेको छ फोटो एउटा हान्नु फोटो हो हामी उतै आउन लागेको थियो नि ल अब ठिकै छ यतासम्म आइसकेको छ अब समातिदिउँ ल हुन्छ विचार उसलाई फेरि यताउता हुन्छ विचार भनेर फेरि त्यो सेन्समा विचार भन्नु खोजेको होइन मिन्स अब यहाँसम्म आइसक्यो लिइदिनु पऱ्यो नि फेरि होइन त नत्र भए त गरेको कि किन कालो त हो अँ न ल म त त्यो माथि आएको त हिजो चाहिँ के हुन्छ कोकमा हालेदेखि त्यो यहाँ जिरा मात्रै लागिरहेछ भने हिजो माया कोकमा माया जिरा हाले होइन रञ्जनाको सोडा बनाउँछु भनेर चिया छ यहाँ त अहिले पनि चिया आएको अँ लैन कि अब यहाँसम्म ल्याइसकेको थियो अब समातिर लग्ने होइन खाएर जाने बाहिर गएर खाऊँ न ओके हुन खाइ पनि सक्नुभयो होला हाम्रो चाहिँ अलिकति ढिला भयो तर ठिकै छ नो वरिज हिजो हामीले चाहिँ बारबेक्यू चाहिँ उता गरे न त भए उता गर्ने विचार मात्रै है यहाँ कर्नु गएर ल अहिलेसम्म त्यहाँ बिहान बिहान एकछिन पुलको दर्शन गरेर आउँ न पुलको दर्शन गरौँ ल हामी चाहिँ बिहान बिहानदेखि क्याब लगाइदिउँ है अति नै भयो ल फोरी गाइज एकदमै भनिदिउँ त्यसरी स्वाट द्याट हिजो मस्त खेल्यो बेलुकासम्म अब कतिवटा भिडियो त अझ रेकर्ड गर्नै पाइनँ होइन क्याच गर्नै पाइनँ तर कस्तो भइरहेछ यहाँ मिलाएर जानुपर्छ मजा आउने क्या बिहान उठ्ने बित्तिकै यति ग्रिनरी हेर्न पाउँदाखेरि त मजा आउने हो नि वाइल्ड मजा आउँछ यहाँ द्याट्स तर हल्का ढिला सुतिएछ क्या हिजो सो निन्द्रा चाहिँ अलिअलि लागिरहेछ अरू त त्यस्तै हो ल केटाहरू माथि छ माथि भेटौँ झट्ट थ्याङ्क यू सो मच ल अर्को ब्रदरहरूलाई पनि गयो भनिदिनु है हाम्रो बिहाइन्ड द सिन म्यान अनि चाहिँ डेन्जर है अघि नै एकछिन रोकेको थियो तर फेरि त्यही भइसक्यो त ल बाई बाई ड्रिम हाउस ड्रिम हाउसलाई बाई बाई गर्दै प्लिज छिरे खै अयो ब्याक टु काठमाडौँ जाने भएपछि उता हो यताबाट चाहिँ मेलम्ची साइड हो बाटो खोला जस्तो देखिरहेको एकछिन तर तल त खोला खोला है Thank you.
सो हामीले तपाईँलाई मिसगाइडेन्स गरेको छैन रहेछ भनेपछि एट द एन्ड हामी जसरी भए पनि नगरकोटको बाटो नै घुम्नु होइन जस्तै नै तर यहाँबाट 18 किलोमिटर रहेछ दामी ठाउँ आइसकेको छ अब चाहिँ अलिकति कस्तो त्यो अर्कै खालको के स्मेल स्मेल आएको जस्तो भएर हो माटो सटो टाइप पानी परिसकेपछि हुप है तर है चिकन ग्याङ होइन चिकन ग्याङ गुच्ची ग्याङ भने चाहिँ चिकन ग्याङ यहाँ चाहिँ के हो यो पुरा हि कम फर रुस्टर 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 यो लोकल लोकलहरूलाई लोकल लोकलहरू होला क्या यिनीहरू पुरा पाले भाले रहेछ पोथी रहेछ दुइटा अरू सबै भाले कपाल त डेन्जर भइरहेको रहेछ यार मेरो यहाँ बान्नु पर्ने बानेको पनि छैन दाइ कस्तो मजाको छ भने खेतहरू हेर्नु हरियो क्या ओहो तपाईँहरूलाई अर्को दोस्त आयो नि त्यहाँ के हो तिम्रो नाम स्नो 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 तर्सी गरे कस्तो दामी थियो क्या ताइट तर तर्सेर भएको गीत हाल्यो खानासाना खानु पऱ्यो नि त पूजा गर्नु पऱ्यो सो यहाँ हुन्छ है हाम्रो चाहिँ अब हल्का ह्याप्स ह्याप्स हुन्छ ह्याप्सको प्रोग्राम भइसकेपछि चाहिँ अनि यहाँबाट चाहिँ हामी उताको बाटो चाहिँ बन्द भइरहेको छ अरे हिजो जहाँबाट चाहिँ हामी आएको थियौँ नि केराघारीको बाटो हुँदै अनि उता तुलिखेन हुँदै बनेपामा चाहिँ अघिको बिहानको त्यो भिडियो रिल्सहरू हेर्दाखेरि चाहिँ वाइल्ड पानी परेर पुरा भरेर रहेछ क्या सो आज चाहिँ हामी त्यहाँबाट नगएको न हामी अब जाने नै यता नगरकोटको बाटो भएर जान्छ है सो नगरकोटको बाटो भएर जान्छौँ यहाँबाट चाहिँ नगरकोट 18 किलोमिटर देखाइरहेको थियो अनि त्यसपछि मेलम्ची चाहिँ कति थियो त्यस्तै समथिङ 20 लाइनमा थियो हामीसँग हेर्न पाएन अघि नै मैले भिडियोमा चाहिँ हल्का रेकर्ड गरेको छु यदि तपाईँलाई हजुर यदि तपाईँहरूलाई त्यो इन्फर्मेसन चाहिन्छ भने चाहिँ एकछिन पज गरेर हेर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ अनि नयाँ ठाउँमा आइसकेपछि घुम्नै पऱ्यो एकचोटि डुल्नै पऱ्यो हेर्नै पऱ्यो सो यहाँको यसो चेकआउट हान्थ्यो है त बाहिर निस्केपछि कस्तो छ ग्रिन इज गुड फर आई भने जस्तो हिजो रातभरि पनि ग्रिन लिएर हैरान बिहान पनि ग्रिन अरे धेरै कन्ज्युम गऱ्यो है ग्रिन के हो धेरै कन्ज्युम भयो ग्रिन ग्रिन लभ लभ ग्रिन मनी ओरिएन्टेड माइन्डेडहरू यस्तो ल यस्तो पो लिनलाई यहाँ ठक्क आम्मा के हो यस्तो कसको यार यो यसमा यसमै जानुपर्छ क्या नगरकोट लाइसेन्स चाहिन्छ लाइसेन्स चाहिन्छ भन्छ त ल मा यसमा त मौरी होला टोकिराख्ला अब चाहिँ हामी पनि भित्र छिर्छौँ अनि त्यसपछि हल्का भनिसकेँ पेट पूजाको लागि हो एकछिन रोकेको अनि त्यसपछि चाहिँ यहाँबाट लगातार बिचोबिचोमा बाटो कस्तो कस्तो हुन्छ आज सबै इन्फर्मेसन दिनुपर्छ है पहिले पेट पूजा बादमै काम दुजा किनकि एनर्जी त चाहियो नि त होइन विदाउट एनर्जी त कसरी हामीहरू चाहिँ कुन्टार कुन्टार होइन कुन्टार बजार कुन्टार बजार भन्ने ठाउँमा ह्याप्स भइसक्यो रेडी ह्याप्स रेडी अनि उहाँ हुनुहुन्छ साथी हजुर गुड भोक लागेको थियो कति बजी होला अहिले 12:15 धेरै बजी छैन 12:15 है 7 बजी आज 7 बजी नै उठिसक्यो त्यहाँ चाहिँ अनि यो मेरो फर्स्ट आजको तपाईँहरूलाई यो बिटर गर्ड मनपर्छ कि मन पर्दैन करेला चाहिँ होइन यो चाहिँ पखालेर फ्राई गर्नुपर्छ दामी हुन्छ यसको टेस्टै युनिक छ क्या अर्कै खालको हुन्छ क्या डिप फ्राई हिप फ्राई
खाना खाना खान्छु है अनि एकछिन पछि अहिले सुन्नुहोस् भित्र यहाँबाट निस्किँदाखेरि चाहिँ पक्कै हामी सँगै नै निस्किन्छौँ है त भयो हाम्रो चाहिँ एप्स एप्स भइसक्यो है तपाईँ मैले तपाईँहरूलाई अघि नै देखाउनु पर्छ किनभने फेरि खाइरहेको पनि के कति देखाइराख्नु भनेर होइन तट मजाले पेट भरिरहेको पेट फुल ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है त अब यहाँबाट निस्किन हाम्रो गन्तव्य कहाँतिर हुन्छ डेस्टिनी बट समटाइम्स इज इट्स कुल यो कुलको लागि कुल हुनको लागि मतलब त्यही त्यस्तो स्मोकर त होइन पत्याउँदै नपत्याउने गर्मी चाहिँ यार कसम भने हात ऊ थकित पानामा बसिरहेछ भाइ हाम्रो निस्किन्छ अब हल्का ड्रोन सर्ट सोन सर्ट पनि भयो है यता साइडमा मैले अघि नै तपाईँलाई फार्म देखाइदिइहालेँ अलिकति कुखुराको रुस्टरको रुस्टर कुखुरा नभन्नु रे रुस्टर ल जानुपर्छ And I love my girl a lot. Yesu bhanu paryo, proud to be a man. I miss you, baby. Okay. Timla ma fairy ring gardeko hunchha. Yeah. After coming back from here. Right to ring road. Right to ring road. Coming on in the road. हामी चाहिँ अब के भन्छ ठ्याक्कै नगरको बजारमा पुग्यो भन्दा पनि हुन्छ अनि हल्का चार्ज किनकि लास्ट विक आएको थियो नि त उताबाट आउँदाखेरि है हामी आउँदाखेरि 60% थिए 62 जति थिए है आम्मा होटलले प्राइभेटली राखिदिरा हुन्छ पहिला सुरु एउटा स्टेसन हेर्छु खोज्छु कहाँ छ के छ होइन होटलतिर हुन्छ कि के हुन्छ त्यसपछि सिधै एक पिछे हान्दिउँ दाम बनाएर रहेछ है मिठो क्या अब एकचोटि चार्ज एकचोटि टेस्ट गर्नुपर्नेछ है कपाल त लास्टै उति भइरहेछ नि फेरि प्लिज बियर विथ माई हेयर केही पनि गर्ने भएको छैन क्या बिहान उठ्ने बित्तिकै एक सर्ट नुहाइदियो अनि त्यत्तिकै सुक्खाको सुक्खै छ झन्डली उडाउनु लागेको थियो क्या सो त्यही भएर क्याप चाहिँ निकालिदिएको सोचेको
पागल प्रेमी थिए म तिम्रो लागि आज म भन्दैछु बदलियो माया मेरो बदलियो समयसँगै म पनि बदलेछु साथ तिम्रो अब यहाँ एक्लै जिउनेछु तिमीले जतिको माया मलाई कसैले गर्न सक्छ कि तर म जतिको माया तिमीलाई कसैले नि गर्न छैन रुनेछौ एक दिन मलाई सम्झेर आँसु तिम्रो पुस्ने छैन फर्किन चाहन्छौ कि म तिर त्यो मेरो पागलपन बुझ्न सकिन तिम्रो मन त बुझ मलाई माया मलम पट्टि लगाएर भिडियोबाट हामीले चाहिँ साँच्चै पनि बाई बाई भन्नुपर्ने बेला भइसकेको छ आइसकेको छ त्यो भन्ने बेला भइसकेको छ सबैजना राम्रो भेट्छौँ फेरि भेट्छौँ फेरि घुम्छौँ ल सबैजना राम्रोसँग बस्नु होला जसले पनि लास्टसम्म हेरिदिनु भएको छ धेरै धेरै माया त्यति भन्दै आजको भिडियो यो भिडियोबाट आजको भिडियो हुनाले अब कन्टिन्यू त भएको छैन यो भिडियोबाट बिदा माग्न चाहन्छु टिल नेक्स्ट भिडियो स्टे ट्युन स्टे हेल्दी स्टे सेफ लभ यु गाइस किप इन टच लभ यु गाइस